नमस्कार सबैजनालाई, नेपाल अनलाइन स्कुलमा तपाईँलाई स्वागत छ। अगाडिको क्लासमा हामीले क्यापिटल लेटर्स एन्ड स्मल लेटर्स कसरी लेखिन्छ र के भने के चाहिँ भनेको हो क्यापिटल लेटर्स र स्मल लेटर्स भन्ने बुझेका थियौँ। आज हामी अल्फाबेट पढ्न गइरहेको छौँ। अल्फाबेट भनेको के हो र अल्फाबेट कसरी लेखिन्छ र उच्चारण कसरी गरिन्छ भन्ने आज हामी सिक्छौँ यो क्लासमा। ल सुरु गरौँ है त। अल्फाबेट भनेको हामीले पहिला क्यापिटल लेटर्स एन्ड स्मल लेटर्स पनि पढेका थियौँ। क्यापिटल लेटर्स कसरी लेखिन्छ, एबिसिडी भनेको के हो, क्यापिटल लेटर्सलाई एबिसिडी क्यापिटल लेटर्समा कसरी कन्भर्ट हुन्छ अनि स्मल लेटर्समा कसरी कन्भर्ट हुन्छ र कसरी कन्भर्ट गराउने भनेर हामीले पढेका थियौँ। र आज हामी अल्फाबेट भन्ने पढ्न गइरहेका छौँ। र पढौँ। यो हो ए, यो हो क्यापिटल लेटर ए, अनि यो हो स्मल लेटर ए। र अल्फाबेट भनेको ए फर के हो, एप्पल, यो सबैलाई थाहा नै हुन्छ। ए फर एप्पल, ल अल्फाबेट भने भनौँ न, एप्पल भने के हो, ए फर एप्पल। एप्पल भने के अल्फाबेट हो, एउटा एबाट स्टार्ट हुने, एबाट मात्र स्टार्ट हुने होइन, सबैबाट स्टार्ट हुने, यो लेटर्सबाट स्टार्ट हुने जुनै पनि वर्ड अल्फाबेट्स भनेर बुझिन्छ। अब बीबाट, बी फर बल, बल पनि हामीले बुझिन्छ, बल पनि एउटा अल्फाबेटै हो। अल्फाबेट भनेको पनि एउटा अल्फाबेट हो र एप्पल भनेको नि एउटा अल्फाबेट हो र बल भनेको नि एउटा अल्फाबेट हो। ए फर एप्पल, एबाट आउने भएर ए फर एप्पल भनेको सुरुमा ए छ नि, त्यसैले ए फर एप्पल। बी फर बल, बलमा पनि बी सुरुमा छ नि, त्यसैले बी फर बल। अब यदि तपाईँलाई पिक्चर पनि चाहिन्छ भने ठिकै छ, म बनाइदिन्छु। ए फर एप्पल भनेको कसरी बनाइन्छ, यो हो एप्पल, यो एप्पल हो। अब यो एप्पल भनेर बुझ्नुहोस्, सपोज यो एप्पल भयो र बल, जस्तो पनि बनाउन सक्नुहुन्छ, यो चाहिँ मैले उदाहरण दिएको हो। एप्पल भनेको यस्तो हुन्छ र बल भनेको यस्तो हुन्छ भनेर मैले उदाहरण मात्र दिएको हो। अब सीबाट के आउँछ त, सी फर क्याट, हामीले बुझ्यौँ नि सी फर क्याट किन भनेको भन्दाखेरि सीबाट स्टार्ट भयो नि त क्याट, सिएटी भएर सीबाट स्टार्ट भयो, त्यसैले सी फर क्याट, अनि बीबाट स्टार्ट भएको अरे बी फर बल। अब यो बल एबाट स्टार्ट भएको भए अल भने भए ए फर अल भनिन्थ्यो, त्यस्तै एप्पल पनि एबाट स्टार्ट भएर ए फर एप्पल भनिएको हो। अब क्याट पनि ड्र गर्नै पर्छ भने म ड्र गरिदिन्छु, केही हुँदैन, ड्र गर्दैमा के जान्छ र। अब ड्र गरौँ है त क्याट, क्याटलाई म राम्रो, मलाई राम्रो ड्र आउँदैन, जे होस् सपोज गर्नुहोस् त्यो क्याट हो र क्या सीबाट स्टार्ट हुन्छ। ल यो क्याट हो भन्ने बुझ्नुहोस्, राम्रो भएन त्यही पनि बुझ्नुहोस्, यो हो क्याट। अब डी फर डिफर डल, डल भनेको कस्तो हुन्छ, डल त सबैलाई थाहा नै छ, बच्चामा हामीले खेलाएकै हो डल भनेको, अहिले पनि खेलाइरहेका छौँ, थाहा छ सबैलाई डल भन्ने थाहा छ, त्यही पनि ड्र गरौँ है त। डल कस्तो हुन्छ भन्दाखेरि ल यो डलै मानौँ है त, डल भइगयो नि, यो हो डल। अब डी फर डल, डलको स्पेलिङ चाहिँ डिओएलएल, क्याटको स्पेलिङ चाहिँ सिएटी, बलको स्पेलिङ चाहिँ बिएएलएल, अनि एप्पलको स्पेलिङ चाहिँ
एपीपीएलई यसलाई कसरी उच्चारण गर्ने एप्पल एपीपीएलई भनेको चाहिँ यो प्रोनाउन्सिएसन गर्नुपर्छ एप्पल एप्पल बल क्याट डल डी भएर ए ए फर एप्पल मात्र होइन ए फर एक्स हुनसक्छ ए फर एरोप्लेन हुनसक्छ बी फर बल मात्र होइन बी फर बल पनि हुन्छ अनि त्यसपछि ब्याग हुन्छ बर्ड हुन्छ बुक हुन्छ अनि सी फर क्याट मात्र होइन कार पनि हुन्छ काउ पनि हुन्छ क्याप पनि हुन्छ डी फर डल मात्र होइन डग डोर डङ्की त्यस्तै ए फर आउने एप्पल मात्र होइन धेरै थोक एबाट आउन सक्छ नाम पनि एबाटै आउँछ ककसको बीबाट बल जस्तै बल मात्र होइन अरू सबै थोक यो सबैबाट यति यो मात्र आउने भन्ने हुँदैन धेरै थोक आउनुपर्छ जस्तै ए फर अल्फाबेट पनि त हो नि एबाटै स्टार्ट भएको छ त्यस्तै हामीले बुझ्यौँ है त अब ई फर के हो भन्दाखेरि ई फर एग हो एग एग कसरी बनाइन्छ त लु एग पनि बनाऊ है त यो हो एग एउटा डिजाइनवाला एगे भनौँ न एग यस्तो हुँदैन त्यही नि एग चाहिँ यस्तो हुन्छ खासमा तर यस्तो मैले यत्तिकै बनाएको मात्रै हो र एग किन भन्यो भन्दाखेरि ई फर किन भनियो भन्दाखेरि ईबाट स्टार्ट हुन्छ है त्यस्तै क्यापिटल लेटर हेर्नुहोस् सबैमा क्यापिटल लेटर छ है फर्स्ट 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 सबैमा क्यापिटल लेख्नु लेटर लेख्नुपर्छ एफ फर एफर फिस फिस कसरी बनाइन्छ फिस त सबैलाई थाहा नै छ यो हो फिस फिस मानौँ फिस त होइन तर फिस मानौँ फिस किन भनिएको हो भन्दाखेरि सरी फिस जहिले क्यापिटल लेख्नुपर्छ मैले पनि बिर्सेँ तर यसरी बिर्सिनु हुँदैन फिसको फिस मात्र होइन अरू सबै लेटरको फर्स्टमा फर्स्ट लेटरको फर्स्ट फर्स्ट वर्डको फर्स्ट लेटर जहिले क्यापिटल हुनुपर्छ भनेर सम्झिरहनुपर्छ ल एफ फर फिस भयो अब जी फर के हुनसक्छ त जी फर ग्लु ग्लु त थाहा छ नि सुपर ग्लु हुन्छ त्यसपछि ग्रेप्स पनि हुन्छ लु ग्रेप्सै भनौँ है त ग्रेप्स ग्रेप्स कसरी बनाइन्छ ग्रेप्स त सबैले खानु भएको छ होला ग्रेप्स भनेको यस्तो रि झुप्पामा फल्छ तपाईँहरूको प्यारेन्ट्स गार्डियन्सले ल्याइदिनुहुन्छ होला नि त ग्रेप्स त खानु त भएको छ होला हो त्यस्तै एच अब जी पछि आउँछ एच एच फर ह्याट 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 भनेर थाहा छ होइन त्यो टाउकोमा यसो लाएर हिँड्छ नि त टुरिस्टहरूले ह्याट भनेको कस्तो हुन्छ भन्दाखेरि यो हो ह्याट यो मान्छेको टाउको भयो भने यसरी लाएर हिँडिन्छ है मान्छेले यसो गरेर यसरी बेर्छन् यो हो ह्याट अब त्यसपछि एचपछि आउँछ आई आई फर इङ्क आई फर इङ्क हुनसक्छ अनि आई फर इङ्क हुन्छ त्यसपछि आई फर आइरन हुन्छ त्यसपछि इन्सेक्ट हुन्छ आइसक्रिम हुन्छ आज चाहिँ आइसक्रिम बनाउँ आई फर आइसक्रिम आइसक्रिम कस्तो हुन्छ सबैले त खानु भएको छ नखाने भने चाहिँ थाहा छैन मलाई सबैले खानु भएको छ होला नि त आइसक्रिम भनेको आइसक्रिम कस्तो हुन्छ त ल यस्तै हुन्छ होला आइसक्रिम अब जे जे फर के हुन्छ तपाईँहरूलाई थाहा छ नि है जे फर हुन्छ ज्याकेट हुन्छ जे फर ज्याकल हुन्छ जे फर जोकर पनि हुन्छ जग हुन्छ जे फर आज के बनाऊ भन्दाखेरि आज जग बनाऊ जे फर जग बना त थाहा छ नि यसो पानी हालेर हामी कहीँ लग्नु पऱ्यो भने जगमा पानी हालौँ भन्छ नि त
त्यही हो जग भनेको। जग कस्तो हुन्छ त? यो भनेको जग हो। यो भनेको जग हो। यहाँ यसरी पानी हालिन्छ अनि लगिन्छ। अब के के फर के हो त? के फर कङ्गारू हुनसक्छ, के फर काइट पनि हुन्छ। के फर काइट? काइट कस्तो हुन्छ? दसैँमा हामी उडाउँछौँ त आकाशमा, त्यसलाई काइट भनिन्छ। यस्तो हुन्छ है काइट भनेको चाहिँ। अब के पछि आउँछ? एल। एल फर एफ। एल फर के हुन्छ? अफकोर्स लायन हुन्छ एल फर। एल फर अरू धेरै थोक पनि हुन्छ, लायन मात्र होइन। एल फर लायन हुन्छ। अनि गेस गर्नु त एल फर के हुन्छ? एल फर लायन हुन्छ। अनि लिफ पनि हुन्छ, लोटस पनि हुन्छ, अनि ल्याम्प पनि हुन्छ। यो चाहिँ तपाईँहरूलाई थाहा छ, यो सबै कुरा तपाईँलाई थाहा नै भएको हो। यो ल्याम्प भनेको के हो? ल्याम्प भनेको यसरी बालिने बत्ती हो, र ल्याम्पै भनौँ है त। एल फर ल्याम्प। ल्याम्प भनेको यो यो किताब राखेको ठाउँमा, यो किताब भनौँ, यहाँ यसरी एउटा ल्याम्प हुन्छ, यहाँबाट लाइट आउँछ, लाइट आउँछ, यसलाई के भन्छ? ल्याम्प। अब एम। एल पछि के आउँछ? एम। एम फर पनि धेरै थोक हुनसक्छ। एम फर पनि मङ्की हुन्छ। एम फर एम फर के हुन्छ? मनी हुन्छ, मोबाइल हुन्छ, माउस हुन्छ, म्याङ्गो पनि हुन्छ। र अब आजकल भनेको मोबाइल र टिभी बाहेक त बुकहरू पढ्न, बुकहरू स्कुल जान पाउनु भएको छैन, मोबाइलबाटै यस्तै शिक्षा लिने हो, मोबाइलबाटै पढ्नुपर्छ। अब मोबाइलै बनाऊँ, एम फर मोबाइल। यो मोबाइल हो, यहाँ तपाईँहरूले युट्युब हेर्नुहुन्छ, युट्युब हेर्नुहुन्छ, गेम्स खेल्नुहुन्छ, अलि जिके हेर्नुहुन्छ, गुगलमा के सर्च नआएको सर्च गरेर हेर्नुहुन्छ। अब के हुन्छ भन्दाखेरि एम पछि आउँछ एन। एन फर एन फर के हुन्छ? नेल हुन्छ। हातको नङलाई इङ्ग्लिसमा नेल भनिन्छ, एनएआइएल। अब चराको गुडलाई चाहिँ नेस्ट भनिन्छ इङ्ग्लिसमा। त्यसपछि नाकलाई नोज भनिन्छ, नोज त तपाईँलाई थाहा नै छ होला। त्यसपछि नेट हुन्छ, नेट भनेको चाहिँ त्यो इन्सेक्टलाई पक्रिन हुन्छ। नेट कस्तो हुन्छ? एन फर नेट। नेट यस्तो हुन्छ, नेट यस्तो लामो डन्डी हुन्छ, यहाँ यस्तो घुमेको हुन्छ, अनि यहाँ तल चाहिँ नेटै नेट हुन्छ, यस्तो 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 जाली हुन्छ तल पनि, यहाँ यस्तो यस्तो बाँधेको हुन्छ, अनि खप खप गरेर इन्सेक्टलाई यहाँभित्र राख्छन्। झिङ्गाहरू झिङ्गाहरू हुन्छ, बटरफ्लाईहरू हुन्छन्, तिनीहरूलाई चाहिँ यसले पक्रिन्छ, यसलाई के भन्छ? नेट। अब आउँछ ओ। ओ फर ओ फर भनेको ओरेन्ज हुन्छ, अस्ट्रिच हुन्छ, अनि ओ फर के हुन्छ? अक्स हुन्छ, ओनियन हुन्छ। ओरेन्ज बनाऊँ है त आज चाहिँ। ओरेन्जको स्पेलिङ के हो? ओरेन्ज भनेको यस्तो हुन्छ, लिफ हुन्छ, गोलो खालको यल्लो कलरको, ओरेन्जै कलरको हुन्छ, यस्तो टिक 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 हुन्छ, अनि यसलाई चाहिँ यसरी तासेर खाइन्छ। अब हुन्छ ओ पछि के आउँछ? पी आउँछ। पी फर पनि धेरै थोक हुन्छ, पीबाट पेन हुन्छ, पिग हुन्छ, पपैया हुन्छ, प्यारोट हुन्छ। आज आज के बनाऊँ भन्दाखेरि आज पेन बनाऊँ, पी फर पेन। पेन कस्तो हुन्छ? यस्तो यहाँ यस्तो परेको हुन्छ, यहाँबाट यस्तो गएर यहाँबाट यस्तो चुच्चो निक्लिया हुन्छ, यहाँबाट चाहिँ लेखिन्छ। यो भयो पेन, यो हो ओरेन्ज। त्यसपछि आउँछ क्यू। क्यू पछि के आउँछ? क्यू फर
क्विल क्विल हुन्छ, क्वीन हुन्छ, क्यूबाट क्यू पनि हुन्छ, त्यसपछि क्वायट हुन्छ, त्यसपछि क्वायट हुन्छ, अनि क्विट कुलिट भनिन्छ, कुलिट पनि होइन, क्युयुआइएलटी कुलिट भनेको चाहिँ डसना, डसना होइन सरी सिरक, सिरक ओरेर सुत्ने, सिरक ओछ्याउने भनिदिने होइन, यस्तो यस्तो भएको, यस्तो यस्तो हुन्छ, भित्रभित्र जान्छ, यो भनेको चाहिँ सिरकको सिरक। क्विल भनेको चाहिँ प्वाखलाई भनिन्छ है, परेवाको प्वाख हुन्छ त त्यसलाई चाहिँ क्विल भनिन्छ। त्यसपछि आउँछ आर, आर फर ऱ्याबिट, ऱ्याबिट त तपाईँलाई त थाहा छ होला, ऱ्याबिट भनेको कसै कसैको त फेभरेट जनावर पनि हुन्छ। आरबाट के आउँछ, ऱ्याबिट आउँछ, राइनोसोरस आउँछ, रोज आउँछ, रेम्बो आउँछ, र आज रेम्बो बनाऊ। रेम्बो भनेको यस्तो खालको हुन्छ, यस्तो हुन्छ रेम्बो, यहाँ चाहिँ थरी थरी कलर हुन्छ, जस्तै यहाँ ग्रिन हुन्छ होला, त्यसपछि यहाँ ब्लू हुन्छ होला, त्यस्तै थरी थरी कलर हुन्छ, यो ढाकेको हुन्छ यसरी, यहाँ पिङ्क, ओरेन्ज, ग्रिन आफ्नो आफ्नो हुन्छ। तर रियलको चाहिँ अर्को क्लासमा सिक्छौँ हामी, अर्को क्लासमा चाहिँ हामी यसको रियल कुरा सिक्छौँ, यसमा कस्तो कलर हुन्छ, के भनिन्छ भनेर। आर फोर रेम्बो हुन्छ, रेम्बो यसरी लेखिने होइन नि साँच्ची, रेम्बोमा RAINBOW, बो भनेको चाहिँ यस्तो धनुषलाई पनि भनिन्छ, यस्तो धनुष हुन्छ, यहाँबाट यसो गरेर हानिन्छ, यसलाई बो पनि भनिन्छ। अनि रेन भनेको त थाहा छ, आकाशबाट पानी पर्नु, तर यो रेम्बो भनेको चाहिँ छुट्टा छुट्टै वर्ड होइन, यो एउटै वर्ड हो, यो एउटै वर्डले के बुझाउँछ, यो भनेको रेम्बोलाई बुझाउँछ, रेम्बो भनेको इन्द्रधनुष, रेम्बोलाई नेपालीमा इन्द्रधनुष पनि भनिन्छ। अब त्यसपछि आउँछ एस, एस फर, एस फर के हो, एस फर सिप हुन्छ, म्या गर्ने सिप हुन्छ, अनि यसबाट के हुन्छ, स्टार पनि हुन्छ, यसबाट सन हुन्छ, अनि यसबाट सुज हुन्छ। सिप भनेको चाहिँ त्यो भेडालाई सिप भनिन्छ इङ्ग्लिसमा, स्टार भनेको चाहिँ नेपालीमा तारालाई इङ्ग्लिसमा स्टार भनेर बुझाइन्छ, सूर्यलाई इङ्ग्लिसमा सन भनिन्छ, घामलाई सन भनिन्छ, र सुज भनेको चाहिँ जुत्ता हो, र आज चाहिँ सुज बनाऊ है त। सुज भनेको कस्तो हुन्छ, हामीले जुत्तामा ला के अरे खुट्टामा लाएर हिँड्नेलाई जुत्ता भनिन्छ, र त्यसलाई इङ्ग्लिसमा सुज भनिन्छ, यो हाम्रो खुट्टा भयो जस्तै, अनि यसो लाएर हिँड्ने हुन्छ, यो खुट्टा भयो सपोज, यो यो भयो सुज। त्यसपछि आउँछ, यसपछि आउँछ टी, टी फर टाइगर हुन्छ, ट्रेन हुन्छ, टोमेटो हुन्छ, ट्री हुन्छ, ट्री बनाऊ आज, टी फर ट्री, ट्री ट्रीको स्पेलिङ TREE, सुजको स्पेलिङ SHOES, रेन्बोको स्पेलिङ RAINBOW, क्विलको स्पेलिङ QUIL, अनि क्विल्टको स्पेलिङ QUILT, त्यस्तै पेनको स्पेलिङ PEN, अनि ओरेन्जको स्पेलिङ ORANGE, नेटको स्पेलिङ NET। टी फर ट्री हुन्छ, ट्री बनाऊ, ट्री भनेको यस्तो खालको हुन्छ, ट्री धेरै थरीको हुन्छ, पिपलको हुन्छ, म्याङ्गो ट्री हुन्छ, एप्पल ट्री हुन्छ, धेरै थरीको ट्री हुन्छ, ट्री भनेको चाहिँ यस्तो हुन्छ, यहाँ यसरी हाँगा छोडेको हुन्छ, ट्रीले ब्रान्च छोडेको हुन्छ, यो ट्रीको यो बडी पार्ट भयो, यो भयो हेड, अनि यो चाहिँ सोइलभित्र हुन्छ, उसको जरा चाहिँ
अब टी पछि आउँछ, टी पछि आउँछ यु, यु फर के हो, यु फर हो अम्ब्रेला। अम्ब्रेला कस्तो हुन्छ? यु फर अम्ब्रेला हुन्छ। अम्ब्रेला चाहिँ यस्तो माथि यस्तो परेको हुन्छ, हामीले यो पानी परा बेला ओढेर हिँड्छौँ। अम्ब्रेलाको यस्तो परेको हुन्छ अनि हामी यहाँ समात्छौँ अनि यो ओढेर हिँड्छौँ अनि यसले चाहिँ पानीबाट बचाउँछ, हामीलाई जिउ नभिजोस् टाउको नभिजोस् भनेर यसले बचाउँछ अम्ब्रेलाले। यो पछि आउँछ भी, भी फर, भी फर भ्यान हुन्छ अनि भी फर विफर भेस हुन्छ, विफर भल्चर हुन्छ, विफर भेजिटेबल हुन्छ। भेस भनेको चाहिँ गमला, गमला यस्तो हुन्छ। यहाँ हामी फुल रोप्छौँ, तरकारी रोप्छौँ, यसलाई चाहिँ गमला भनिन्छ। गमलामा इङ्ग्लिसमा भेस भनिन्छ। ल भेसै बनायौँ है त हामीले। यो भेसको स्पेलिङ भी एएसई, भी पछि आउँछ डब्लु, डब्लु फर, डब्लुबाट वाच हुन्छ अनि त्यसपछि डब्लुबाट चाहिँ व्हील हुन्छ, वेल हुन्छ, विन्डो हुन्छ। व्हील भनेको चाहिँ गाडीको चक्का, यो गाडीमा यो हुन्छ त यसलाई व्हील भनिन्छ। व्हीलको स्पेलिङ WFELL र वेल भनेको चाहिँ इनारलाई भनिन्छ। यहाँबाट यस्तो खालको हुन्छ, यहाँबाट पानी यस्तो बकेट छोडिन्छ नि, यहाँ तल यत्रो ठुलो हुन्छ, यो जमिन भयो, जमिन मुनि हुन्छ नि, यहाँ पानी हुन्छ, यो बकेट गएर पानीलाई माथि लान्छ, यसलाई भनिन्छ वेल। वेलको स्पेलिङ WELL। डब्लु पछि आउँछ एक्स, एक्स फर्स्ट, एक्स फर क्रिसमस ट्री, के भनिन्छ एक्स फर क्रिसमस ट्री भनिन्छ, एक्समस भनिन्छ क्रिसमस ट्रीलाई। एक्स त्यसपछि यस्तो ड्यास हुन्छ अनि मस, यस्तो कस्तो हुन्छ भन्दाखेरि यहाँ माथि स्टार हुन्छ, यस्तो स्टार हुन्छ, त्यसपछि यहाँ यस्तो ट्री हुन्छ, यो ट्री हुन्छ होइन, यस्तो यसो झुन्डाको हुन्छ के रमाइलो कुराहरू, चक्लेट पनि झुन्डाको हुन्छ। यो चाहिँ क्रिसमसमा लगाइन्छ घरभित्र, घर बाहिर जहाँमा लाग्छ छतमा लगाइन्छ, यसलाई चाहिँ एक्समस भनिन्छ, एक्स मस ट्री भनिन्छ। त्यसपछि आउँछ वाई, वाई फर, वाई फर याक हुन्छ, याकको स्पेलिङ वाई ए के, याक कस्तो हुन्छ भन्दाखेरि यस्तो सिङ हुन्छ, दुइटा यस्तो खालको मुख हुन्छ अनि यत्रो ठुलो जिउ हुन्छ, उसको जिउलाई ढाक्ने चाहिँ उसको स्किनले ढाक्छ, उसको त्यो छालाको त्यो भुत्लाहरू हुन्छ त्यसले उसलाई ढाक्छ, धेरै बाक्लो हुन्छ। यो चाहिँ माथि हिमालतिर पाइन्छ, हिमालतिर पाइन्छ याकलाई, याकको स्पेलिङ वाइएके। अब जेड फर जेब्रा, जेड फर जेब्रा हुन्छ, जेड फर जू पनि हुन्छ, जू भनेको चाहिँ यस्तो खालको, यहाँ जू भनेर लेखा हुन्छ, यहाँ इन्ट्रान्स हुन्छ, त्यहाँभित्र चाहिँ जनावरहरू रहेको हुन्छ जनावरलाई, अनि हामी त्यहाँ गएर हेर्छौँ जनावरहरू कस्तो हुँदो रहेछ, कहाँ बस्दो रहेछन् भन्ने हुन्छ। त्यहाँ चाहिँ धेरै थोक हुन्छ, क्रोकोडाइल हुन्छ, टाइगर हुन्छ, त्यसपछि आउँछ हिप्पोपोटामस हुन्छन् अनि राइनोसोरस हुन्छन्, धेरै थोक पाइन्छ जूमा चाहिँ। ल आज हामीले के पढ्यौँ, अल्फाबेट पढ्यौँ, एबाट के निक्लिन्छ, बीबाट, अल्फाबेट पढ्यौँ होइन आज हामीले। अब ए फर आयो, एदेखि जेडसम्म हामीले पढ्यौँ आज, तपाईँहरूले बुझ्नु पनि भयो होला, यदि बुझ्नु भएन भने र तपाईँको इच्छा अनुसार हामीले पढाउन सकेन भने तपाईँ यहाँ कल गर्न सक्नुहुन्छ, फोन नम्बर चाहिँ हो 9849599895।
यसमा तपाईँले कल गर्न सक्नुहुन्छ यदि तपाईँले बुझ्नु भएन अथवा यो बाहेक अरू केही बुझ्न चाहनुहुन्छ भने यसमा कल गर्नुहोला. थ्याङ्क यू.